कबाब र शराबका साथी जानकाजी। बुटवलमा मेरा एक मित्र बस्थे जानकाजी। उनी मेरो कबाब र शराबको समयका साथी थिए। उनको घर इन्द्रचोकमा थियो। तीन ताकाको मित्र मण्डलीमा त्यस्तै अल्मस्त र मनमौजी साथीहरू सम्मिलित थिए। कबाब र शराब हाम्रो जीवनको अङ्ग थियो। तिनै साथीहरूलाई लक्ष्य गरेर हजुरबाजे बडाकाजी रत्मान भन्नुहुन्थ्यो, तेरा सबै साथी कबाब र शराबका साथी हुन्। कबाब र शराब खुवाउन सकुन्जेल काजी काजी भनेर पछि लाग्छन्। नसकेको दिन मुर्दालाई जुम्राले छाडे जस्तै तिनले पनि छाडिदिन्छन्। उहाँ बरोबर परेको मौकामा काम दिने तेरो कुन चाहिँ साथी छ लौ भन भनेर चुनौती दिने गर्नुहुन्थ्यो। म त्यस्ता अवसरहरूमा हाँसेर टारिदिने गर्थेँ। साँच्चै मेरा साथीहरू परेका बेलामा काम लाग्ने हुन् कि होइनन्, त्यसको परीक्षा गर्ने आज दिन आइपुगेको थियो। तर प्रश्न थियो, उसको घर कसरी पत्ता लगाउने? मेरा खुट्टामा फेरि फोको उठेर हिँड्न मुस्किल परेको थियो। त्यत्रो बजारमा उनी कहाँ बस्छन् केही थाहा थिएन। थाहा थियो भने त यति थियो कि उनी बुटोलमा बस्छन्। नदीको किनारमा अवस्थित बुटोल बजार बडो गुलजार बजारमध्ये एक थियो। लत्ता, कपडा, नुन, जिरा, मसला, जुत्ता, भाँडा, कुडा, चुरा, धागाका पसलहरूका अतिरिक्त हलुवाई पसल पनि छ्यापछ्याप्ती थियो। हामी बजारको कुन मोडमा पुग्यौँ, त्यहाँको हलुवाई पसलमा ताजा जिलेबी धमाधम ठुलो कराईबाट झिकेर चास्नीमा चोप्दै निकालिँदै गरिँदै थियो। त्यो देखेर मुखभरि पानी आयो। थुक घुटुक्क निलेर मैले आँखा जिलेबीबाट हटाएँ। आफूसँग 5 आना मात्रै पैसा बाँकी थियो। साथी भेटिएका थिएनन्। ज्यानकाजी कतै भेटिन्छन् कि भनेर सकी नसकी बजारको एक चक्कर लगाएँ। केही दिनदेखि लगातार हिँडेको थकाइ र खुट्टाका फोकाहरूले एक पाएर सार्न एउटा युद्ध जिते जस्तो हुन्थ्यो। त्यही पनि साथी भेट भइहाल्छन् कि भन्ने आशामा जबरजस्ती घुमिरहेको थिएँ। बाध्यता कस्तो थियो भने कसैलाई उसका बारेमा सोध्न त सकिन्थ्यो, जससँग उसको पसल वा घर सोध्थ्यो, जसले आफ्नो पनि सोध्ने डर थियो। त्यसैले सकी नसकी आफै खोज्न थाले। बजार पुरै फन्को मारिसक्दा पनि जानकाजी नभेटिएपछि शरीर मात्र होइन मन पनि थाक्न थाल्यो। मलाई आफ्नोभन्दा पनि ती पत्नी पीडितको चिन्ता थियो, जसलाई मैले एउटा बाछो किनिदिने कबुल गरेको थिएँ। त्यो गाईको बाछोमा उनको परिवारको सुख शान्ति र भविष्य निर्भर थियो। बाछो किनिदिने मेरो आश्वासन चाहिँ जानकाजीमाथि निर्भर थियो, जसलाई भेट्ने आशा अब कम बाँकी थियो। त्यही पनि भेट भइहाल्छ कि भन्ने आशाले एक ठाउँमा टुक्रुक्क बसे। जानकाजीसँग भेट हुँदैन भन्ने लागेकैले शरीर मात्र होइन मन पनि निराश, शिथिल र सुस्त बनिसकेको थियो। शरीर अब अस्वस्थ भए पनि मनोबल उच्च छ भने रोगलाई न्याक्न सकिन्छ। शरीर अस्वस्थ भए पनि मनोबल उच्च छ भन्ने रोगलाई न्याक्न सकिन्छ। शरीर र मन दुवै रोगी छन् भने त्यसलाई औषधिले पनि छुँदैन। अघिसम्म साथी भेट हुन्छ भन्ने आत्मविश्वासले मलाई बजार फन्को मार्ने जोस र जागर चलेको थियो। तर साथी भेट भएनन् र अब भेट होलान् भन्ने पनि लाग्न छाडेकाले जिउ ललाक लुलुक भएर गल्यो। पैँतालाको फोको टनक टनक दुख्न थाल्यो। भोक, निराशा र थकाइले जिउ थला पर्ला जस्तो गरी फत्रक्कै गल्यो। तै पनि मेरा आँखा चनाखा थिए। कहीँ जानकाजी देखिने भए पो हुन् कि? त्यस्तो निराशाको क्षणमा पनि आशाको झिनो त्यान्द्राले मानिसलाई बचाउँछ भन्छन्। मेरो पनि मनको कुनै कुनामा साथी भेट भइहाल्छन् कि भन्ने आशा अझै मरेको थिएन। यस्तैमा टाढाबाट आउँदै गरेको एकजना मानिस जानकाजी जस्तै देखियो। त्यो सानो भ्रम बिजुली चम्केताको उज्यालो जस्तै क्षणिक थियो, झ्यास पार्ने खालको। तर त्यही हो कि भन्ने भ्रमले पनि शरीरमा आशाको किरणलाई विद्युत गतिमा सञ्चार गरायो। मेरो दृष्टि एकछिन उसैमा स्थिर भयो। मैले जानकाजीलाई नभेटेको धेरै वर्ष भइसकेको थियो। काठमाडौँभन्दा बेग्लै हावापानीमा लामो समयसम्म बसेपछि उसको हुलिया पनि त फेरिएको होला। उसलाई भेट्यो भने पनि चिन्न सकिने हो कि होइन? मन त्यस्तै विचार गङ्गामा तरङ्गित हुँदै थियो, किन्तु आँखा भने उतैतिर थिए, जताबाट सम्भावित जानकाजी आइरहेको थियो। साँझ पर्न लागिसकेको थियो। बजारमा हिँडुल गर्नेहरू पनि पातलिँदै थिए, त्यसैले पनि ऊ छलिएला कि भन्ने कुनै डर थिएन। के अचम्म, ऊ जति नजिक आउँथ्यो जिउडाल हिँडाइ सबै जानकाजीकै जस्तो लाग्न थाल्यो। 15-20 गज नजिकै आएपछि पक्का भयो जानकाजी नै रहेछन्। समयको हन्डरले होला अनुहारमा केही पाकोपन र शरीर पनि किञ्चित मोटो भएको रहेछ, होइन भने उनमा ठुलो फरक आएको थिएन। त्यो आउने जानकाजी नै हो भन्ने विश्वास हुने बित्तिकै मेरो मुटुको ढुकढुकी बढ्यो। मानिसलाई चिर प्रतीक्षित वस्तु प्राप्त हुँदा उसमा एक प्रकारको भय जागरित हुन्छ, मन चञ्चल र व्यग्र हुन्छ। मलाई पनि त्यस्तै अनुभव भयो। मैले लामो सास फेरेर मनमने भने भेट त भयो, उनलाई भेटेको खुसीमा म राम्ररी रमाउन पाएको थिइनँ। मलाई अर्को शङ्काले पिर्यो।
भेट त भयो, सहयोग चाहिँ गर्ने हो कि होइन? उसले सहयोग गरेन भने के गर्ने? त्यसै बेला मेरो बिल्कुलै नजिक आइपुगेका जानकारी फनक्क फर्केर एउटा घरको छिडीमा पसे। उनको घरै त्यही हो अथवा उनी त्यतैबाट अन्यत्र लाग्लान् भन्ठानेर म पनि खनच्याङ गर्दै उनी पसेको छिडीमा पुगे। उनी त्यहाँ पिसाब गर्न गएका रहेछन्। मैले उनलाई ढोका बाहिर कुरे। एकैछिनपछि चुरालको इजार बाँध्दै उनी बाहिर निस्के र हिँड्न खोजे। मैले बोलाए, ए जानकाजी। अचम्ममा नेपालो अब उनको थियो। फनक्क पछाडि फर्केर उनले सोधे, किन को तपाईँ? जानकाजी तैँले चिनिनस् मलाई? मैले सोधेँ, चिनिन, सत्य चिनिन। उनले अलि अप्ठ्यारो मान्दै भने, ल तैँले पनि कसरी नचिनेको त? यो टोपीले गर्दा चिनिनस् होला। मैले टोपी फुकालेर देखाएँ। उनमाथि त्यसको कुनै प्रभाव परेन। उल्टो उनले कुनै ठग हो यो भन्ने पो ठानेछन् कि क्या हो। मलाई हप्काए जस्तो गरी भने, भन्नुहोस् न तपाईँको हत्तेरी जानकाजी कस्तो तिमीले नचिनेको? म हिराकाजी होइन? मैले भने, झन्डै एक बित्ताको जिब्रो काटे। उनको अनुहार पहिले कालो भयो, एकैछिनपछि रातो र अन्त्यमा उज्यालो भयो। उनले दुई हातले मेरो कुन समातेर सोधे, होइन त जेल परेको थिइस्, कसरी यहाँ आइपुगिस्? कसरी भन्ने, जेलबाट भागेर आए नि। म यहाँबाट भारत जान्छु, अब तिम्रो के कर्तव्य? मैले सोधेँ, मेरो के कर्तव्य रे? तेरो गर्दन भन्दा माथि मेरो गर्दन हुन्छ हिरा। अघिसम्म तपाईँ भन्दै थिए, अब उनी पनि तमा उत्रिए। उनले जस्तो मैले आशा गरेको थिएँ त्यस्तै व्यवहार गरे अनि मेरो शङ्का चाहिँ निराधार साबित भयो। मलाई भेटेर जानकाजी साँच्चै नै खुसी भएका। उनको बोलाइ चलाइ र व्यवहारबाटै साबित हुन्थ्यो। मेरो सुरक्षाको चिन्ता पनि उनलाई लाग्न थालिसकेको थालिसकेछ। त्यसैले उसले घरै जाउँ भने, घर जाँदा पनि उनी अघि लागे। म केही पछि उनलाई पछ्याउँदै होइन जस्तो गरी हिँड्न थाले। उनले मलाई सल्लाह दिएका थिए, घरमा तेरो भाउजूको अगाडि मैले जे भन्छु तैँले चाहिँ हामा हाँ मिलाउनु, यताउति केही कुरा नगर्नु। परिचय गराइरहँदा अनेक सवाल उठ्ने हुनाले उनले अर्कै तरिका सोचेका रहेछन्। त्यो मैले पछि मात्र थाहा पाएँ। उनको पछि पछि लागेर घर पुगे। घरको सिँढी के चढ्न लागेको थिए, उनी बम्किन थाले। तपाईँहरू जहिले पनि यस्तै गर्नुहुन्छ, जब याम घट्किन्छ अनि टुप्लुक्क आइपुग्नुहुन्छ, सारा छिट बिक्री भइसक्यो, कहाँ पाउनु? अब लो बजारभरि कहीँ एक जोर छिट पाउनुहुन्न। आफ्नी श्रीमतीतर्फ सङ्केत गर्दै उनले थपे, हेर न यी ग्राहकहरूको चाला यस बेला हो छिट लिन आउने। ल भइगयो, आइहाल्नु भयो, बस्नुहोस्। पहिले भात खानुस्, फेरि श्रीमतीलाई सान गरेर बोलाउँदै अराए, ए भात पका, एउटा कुखुरा पनि काट। जानकाजीकी पत्नी र एउटी छोरी पनि रहेछन्। व्यापार राम्रै चलेको थियो। बुटवलका व्यापारीहरूमा उनको सम्मान र इज्जत ठुलै रहेछ। उनको घर पनि ठुलो र सफा थियो। टाढा टाढासम्म व्यापार फैलिएको रहेछ। घरमा नोकर चाकरको पनि राम्रै बन्दोबस्त थियो। एउटै कुरा मलाई के लाग्थ्यो भने, उनी स्वास्नीको अलि अदब गर्दा रहेछन्। स्वास्नीले उनलाई कज्याएकी रहेछन् भन्नु पर्यो। भात सात खाइसकेपछि उनले फेरि स्वास्नीलाई सुनाउँदै भने, अब खोइ के गर्ने, तै पनि पाइन्छ कि यताउति खोजिदिन्छु, तर यसरी खोजिदिने यही एकपल्ट मात्रै हुने है, अर्को सालदेखि बेलैमा आउनु, अबेर भयो भने त खोजिदिन सक्दिनँ। हुन्छ, यसपालि यस्तै भयो, अर्को वर्षदेखि यस्तो हुन्न। मैले पनि दुधको साक्षी बिरालो हुने पर्यो। स्वास्नी आश्वस्त भएपछि उनले मलाई साउती गरेर भने, बस्न चाहिँ यहाँ नबसी अन्तै बसे हुन्न, केही गरी काठमाडौँबाट खबर आएको भए मलाई अवश्य शङ्का गर्छन्। मेरो त नातेदार पनि होस्, त्यसैले म कहाँ बस्नुभन्दा खस्यौलीमा मामा हुनुहुन्छ, त्यहीँ गएर बसाउन हुन्न। मामा त्यहाँ भन्सारमा हुनुहुन्छ, मेरो मामालाई त चिन्छस् नि, फलाना त हो नि, चिन्दैनस्? अँ चिन्छु, मैले भने, हो त्यही गएर रात काटौँ। अनि तँलाई के चाहिन्छ रे? उनले मेरो मामालालाई मैले भन्दा निकै गम्भीरका साथ लिएका रहेछन् भन्ने उनको क्रियाकलापले नै देखायो। उनलाई भेटेदेखि सावधानी र सतर्कताको मानव पुरा जिम्मा नै उनले लिएको हुन्। मलाई कलकत्तासम्म पुग्ने खर्च र 200-400 रुपियाँ चाहिन्छ, हुनसक्छ भने 1000 कम्पनी, होइन भने 500 त नभई हुन्न। अर्को मैले एउटा बाछो किनिदिन्छु भनेर स्याङ्जादेखि लिएर आएको बाछो किन्न 50 र बाटो खर्च 50 समेत 100 अनि एक जोर कुर्ता धोती जुत्ता र एउटा मारवाडी टोपी बस मलाई चाहिने यति हो। त्यति भएपछि म यताकै व्यापारी जस्तो देखिहाल्छु। बोर्डर काटेपछि देखा जाएगा। मैले निकै ठुलो मुख पारे। उनले त्यत्रो रकम त म सक्दिनँ भन्लान् कि भन्ने लागेको थियो, किनभने 1000 कम्पनी भनेको त्यस बेला पनि ठुलै रकम मानिन्थ्यो। अरू उसले सहज ढङ्गले सोधे, मलाई नै अचम्म लाग्यो।
त्यति भए पुग्छ, मैले भने। हामी छिट खोज्ने बहानामा घरबाट निस्क्यौँ। बाहिर आइपुगेपछि मोरू 100 दिएर ती पत्नी पीडितलाई बिदा गरिदिए। 100 रुपियाँ हात पार्दा त्यही बिचरा गरिबको अवस्था हेर्न लायक थियो। ती सरल हृदयका प्राणीले प्रकट गरेको कृतज्ञता अनौठो र अद्भुत थियो। जन्म जन्मान्तर अनुग्रहित हुने उनको अभिव्यक्तिबाट के झल्कन्थ्यो भने साँच्चै 1 रुपियाँ पनि पाउँला भन्ने उनले आशय गरेका रहेनछन्। यसरी तिनलाई बिदा गरेर हामी दुवैजना उनका मामा कहाँ पुग्यौँ। मलाई देखेर मामा पनि अत्यन्त प्रसन्न भए। उनी पहिलेदेखिकै परिचित थिए। उनले मेरो ठुलो खातिरदारी गरे। उनी सरकारी कर्मचारी थिए, त्यो पनि भन्सारमा। त्यही पनि डर त्रासो भएको लेस मात्र मनमा पाइँदैन थियो। उनमा केही पनि लेस मात्र पनि र डर त्रास उनको मनमा पाइँदैन थियो। उनी निशङ्क र निर्धक्क थिए मेरो आतिथ्य गर्नमा। भोलिपल्ट जानकाजीले मेरा निम्ति कपडा र जुत्ता ल्याइदिए। मैले बिदा माग्न लाग्दा मामा भान्जा दुईजनाले एकछिन खासखुस गरे। मामाले टाउको हल्लाउँदै भने, हुन्छ, त्यतिका लागि केही छैन। अब उनीहरूको बिच खासखुस सार्वजनिक बनिसकेको थियो। मामा चाहिँले मसँग सोधे, कति हजार भए पुग्छ? पाए हजार नभए 500 भए पनि पुग्छ। मैले सङ्कोच मानी मानी भने। उनले 1000 भारू दिए र म जानकाजी बस स्टपतर्फ लाग्यौँ। म हिन्दुस्तानको सरहदमा पुगेँ। त्यस प्रकार जानकाजीका मामाले 1000 कम्पनी दिएपछि मेरो दरिद्रताको एकैचोटमा अन्त्य भयो। अब छिटोभन्दा छिटो भारतीय सीमाभित्र पुग्ने मात्र मेरो ध्यान थियो। जानकाजीले रेडिमेड पसलबाट धोती र कुर्ता ल्याइदिए। मलाई धोती लगाउने अभ्यास बिल्कुलै थिएन। त्यही पनि भित्र काम चलाउ गाँठो पारेर बाहिर कुर्ताले छोपिदिए। धोती कुर्ता र मारवाडी टोपीमा मेरो हुलिया एक मारवाडी व्यापारीको भन्दा धेरै भिन्न देखिएन। म आफैले आफूलाई ऐना अगाडि त्यस्तै पाएँ। मलाई सबैभन्दा फसाद पार्यो जुत्ताले। जानकाजीले ल्याइदिएको जुत्ता मेरो साइजकै थियो, तर मेरो गोडा सुन्निएर ठुलो भएकोले 5 औँला पनि जुत्ताभित्र पसेनन्। मलाई त्यो जुत्ता घाँडो भयो। त्यसकै निमित्त अर्को झोला बोकेर हिँड्नुपर्ने भयो। यसरी नयाँ र सफा लुगामा मारवाडी जस्तै देखिने भएपछि मेरो पहाडियाको जुन इमेज थियो त्यसबाट म बिल्कुलै मुक्त भएँ। त्यस अर्थमा बुटोल एक प्रकारले प्रतीकात्मक स्थान हो। पहाडबाट आउनेले बुटोलमा पहाडको अन्त्य पाउँछ भन्ने मधेसबाट पहाड उक्लन खोज्नेले पनि बुटोलमै आइपुगेपछि समर्थन भूमिको टुङ्गो भेट्छ। त्यहीँ पुगेपछि मेरो पनि पहिरन र हुलियाको कायापलट भयो। त्यो भेषमा मलाई हमेसी कसैले चिनिहाल्न मुस्किलै पर्थ्यो। त्यसरी मेरा सबै मुराद पुरा भएपछि मलाई छिटो बोर्डर पार हुने छटपट बढ्न थाल्यो। जानकाजी पनि त्यही चाहन्थे। हामी दुवैजनाले मामासँग बिदा माग्यौँ र सँगसँगै बस बिसौनीतिर तर्फ लाग्यौँ। बाटामा जानकाजीले आफ्ना मामाका छोरा भैरवमा टेलिफोन अपरेटर भएको बताएर मलाई कुनै प्रकारको सहयोग चाहियो अथवा एक रात त्यहीँ बस्नु पर्यो भने पनि उनलाई भेट्न मैले पठाएको भन्नु भने उनले भैरवमा मामाका छोराको घर जाने बाटो र घर र मानिसको नाम बताएर बताउँदै थपे। त भैरवा पुग्दा नपुग्दै म उनलाई टेलिफोनमा खबर गरिदिन्छु। उनी रहेछन् भने बस स्टपमै तलाई लिन आउँछन्। मैले हुन्छमा टाउको हल्लाए। हामी बस स्टप पुग्यौँ। बस तयार खडा थियो तर प्रस्थान गर्ने बेला भएको थिएन। तिनताका नेपाल अधिराज्यमा बस चल्ने 2 स्थानमध्ये भैरवा खस्यौली पनि एक थियो। बुङ बुङती ढुलो उदाउँदै र अनेकतिर फर्की फर्की झर्की र मर्कामर्की गर्नुपर्ने भए पनि सडक त थियो। वीर शमशेरले श्रीतिन महाराज पदका निमित्त हुने षड्यन्त्र पन्छ्याउन आफ्ना भाइ खड्ग शमशेरलाई पाल्पा थपाएका थिए। एकलासको पाल्पामा एकान्त जीवन बिताउँदा खड्ग शमशेरले जुन विरक्ति बेहोर्नु पर्यो त्यसको एउटा परिणाम के भयो भने मन बहलाउन पनि वरपर घुम्न निक्लने भए। उनको त्यस्तो भ्रमणको उद्देश्य नितान्त निजी एवं उदास क्षण गुजार्ने बहाना मात्र थियो। त्यही पनि त्यसको परिणाम कालान्तरमा मुलुकका निम्ति लाभकारी साबित भयो। लुम्बिनीको ऐतिहासिक शिलालेखको खोजको प्रेरणा होस् अथवा भैरवा खस्यौली सडकको धारणा स्वीकृत गराउने प्रयासमा होस्, उनको प्रभाव प्रष्ट भयो। उनी भनिन्छ उनकै सल्लाह र सुझावको फलस्वरूप त्यो बाटामा बस चल्न थालेको थियो। त्यो यातायातको सानै सुविधाले पनि आवागमन र व्यापारलाई निकै सरल एवं सुगम तुल्याएको थियो। बसमा ड्राइभर आएर बस्ने बित्तिकै यताउति छरिएका मानिसहरू हतार हतार दौडिन थाले। रबरको पम्प थिचेर भक्क भक्क आवाज निकाल्ने हर्न बजाएपछि किलिन्डरले अघिल्तिरबाट ह्यान्डल घुमाएर बस स्टार्ट गर्थ्यो।
तिनताका ड्राइभरलाई बडो चमत्कारी व्यक्ति मानिन्थ्यो र ठुलो सम्मानको दृष्टिले हेरिन्थ्यो, किनभने त्यत्रो बसलाई गुडाएर बाटै बाटो हिँडाउन सक्ने उसको सामर्थ्यलाई कसैले पनि चुनौती दिन सक्दैनथ्यो। त्यसरी मोटर स्टार्ट भएपछि ल त जानुहोस् है भनेर जानकारी बिदा भए। मैले पनि भारी मनले उनलाई बिदा दिएर बसको सिटमा गएर बसे। बस हिँड्न लाग्यो। एकपल्ट कलकत्तामा खेप गर्न आउँदा जानकारीसँग भेट भयो। त्यसबेला उनले बताएका थिए, हिरा तिमीलाई खसौली बस स्टपमा बिदा गरेर यसो फर्केको मात्र थिएँ, त्यहाँ मिलिटरी मानिसहरू छ्यापछ्याप्ती देखे, तिनीहरूमध्ये चिनेको अफिसरसँग मैले सोधेँ किन आज एकाएक के भयो। अँ एउटा मसुर डाका नेपालको जेलबाट भागेको रहेछ, हामीलाई हिजो मात्र खबर आइपुग्यो, त्यो यताबाट आउला भनेर एलर्ट भएको, गोर्खापत्रमा उसको फोटो पनि छापिएको रहेछ, त्यो फोटो भएको गोर्खापत्र हामी कहाँ आइपुगेको छैन, आउँदैछ, डाका चाहिँ साह्रै मसुर रहेछ, त्यो अफिसरले जानकाजीलाई भनेको थियो। ज्यानकाजी डरले थर्र कामेका थिए र त्यसपछि उनले पछाडि फर्केर हेर्दा बस मोडबाट पार भइसकेकाले मन ढुक्क भयो भन्थे। बसभित्र पहाडबाट झरेर पहिलोपल्ट मोटर चढेको अनुभव बटुल्न हिँडेकाहरू आपस्तमा एकअर्कालाई समात्न थाले। कोही रिङ्गटा लाग्यो भन्थे भने कोही चाहिँ बाहिरका घर र रुखहरू हिँडेका कुरा गर्थे। त्यो तमासा हेर्दै जाँदा मलाई पनि रमाइलो लागिरहेको थियो। मलाई पैदल हिँड्नुपर्ने बाध्यताबाट मुक्ति मिलेकाले पनि मन खुसी र सन्तोष लागेको थियो। हिसाब लगाउँदा जेलबाट भागेको 2 हप्ता पुरा हुन लागिसकेको थियो। त्यसबीच खुट्टाको फोको फुटेको ठाउँमा 4 दिन विश्राम लिएको बाहेक लगातार हिँड्नै परेको थियो। पहाडको उकालो ओह्रालो कहीँ हिँड्दा हिँड्दै बाटो हराउने, कहीँ हातले भित्ता समाउनु पर्ने र कहीँ लङ्गौटीको गज जतिको चौडा बाटामा हिँड्नुपर्ने खालको खोला तर्न, बाढी कहिले सुक्ला भने पर्खनुपर्ने जस्ता बाध्यताको स्मरण गर्दा त्यस्तो कष्टसाध्य यात्रा पार गर्न समर्थ भएकामा आफैलाई सन्तोष लाग्थ्यो। आफूले त्यत्रो गढी गौडा र चौकीहरू पार गर्दा पनि पक्राउ पर्न नपरेको सम्झदा त झन् मन फुरुक्कै पर्थ्यो। तराईको समथर र सुविस्तृत फाँटमा भदैया धान लहराइरहेको थियो। बाटामा पर्ने र उल्टेकुल्टे देखिने गाउँका घरहरू फुसका झुप्रा मात्र थिए। खपरेलको छानो भएको घरको दर्शन दुर्लभ थियो। बाटामा पर्ने जङ्गल साह्रै घना थियो। अग्ला र बाक्ला रुखहरूले ढपक्क ढाकेको जङ्गलमा खाल्डाखुल्डी परेको कच्ची बाटो छिचोल्न निकै बेर लाग्थ्यो। सघन जङ्गलको कुनै कुनै ठाउँमा पुग्दा झमक्क साँझ परेको जस्तो लाग्थ्यो। झ्यालबाट यसो बाहिर चिहाएर आकाशतिर हेऱ्यो भने आकाश हराएको हुन्थ्यो, केवल अनेक जातका जङ्गली जनावरहरू तर्सेर भागेको मात्र देखिन्थ्यो। त्यो जङ्गलबाट हाम्रो मोटर बाहिर निक्लदा कुनै सुरुङबाट खुल्ला ठाउँमा निक्लेको जस्तो लाग्थ्यो। करिब 4-5 घन्टापछि मोटरले भैरवा पुर्यायो। यसबाट धमाधम मानिसहरू उत्रन थाले। म पनि बिस्तारै ओर्लन के लागेको थिएँ। एकजना तन्नेरी ज्यानकाजी दाईका मानिस को हुनुहुन्छ भन्दै बसमा चढे। ज्यानकाजीका मामाका छोरा यिनै होलान् भन्ठानेर मैले उनको खोजेको मानिस मै हुँ भने, ए सामान उतार्नुपर्ने केही छ कि उनले सोधे। मेरो जुत्ताको झोला बाहेक केही थिएन, मैले भने छैन, उसै भए जाउँ, आज मै कहाँ बस्नुहुन्न उनले आग्रह गरे। होइन म जति सके चाँडो जान चाहन्छु, सक्नुहुन्छ भने मलाई 9 टन वा सम्म पुर्याइदिने बन्दोबस्त गरिदिनुहोस्, त्यति भए मलाई ठुलो सहयोग पुग्छ, मैले भने हुन्छ त्यो त म गरिहाल्छु नि, आज एक दिन यही बसौँ भनेको, भोलि गए त भइहाल्छ नि, हुँदैन, उनी अझै जिद्दी गरिरहेका थिए। होइन मलाई आजै 9 टन वा पुर्याइदिने अवस्था गर्नुहोस्, यहाँ रिक्सा पाइँदैन मैले सोधेँ। हुन्छ भनेर उनी गए। एकैछिनमा एउटा टाङ्गा लिएर आए। यसरी हामी टाङ्गामा बसेर 9 तनवा रेलवे स्टेसनमा पुग्यौँ। तराईको त्यो क्षेत्रमा तिनताका नेपाल र भारतको सीमा छुट्याउन मुस्किल थियो। स्टेसन देखेपछि मैले उनलाई सोधेँ, हामी अब हिन्दुस्तानको सरहदमा आइपुग्यौँ, अघि नै हामीले हिन्दुस्तानको सरहद प्रवेश गरिसक्यौँ नि, यो त स्टेसन हो, ल अब तपाईँ बस्नुहोस् म जान्छु उनले भनेर बिदा भएर फर्किए। मैले लामो सास फेरेँ। अब म हिन्दुस्तान आइपुगेकाले राणाको सेना र पुलिसको डर हराएको थियो। धेरै वर्षदेखि देखेको सपना पुरा भएकाले मन हलुका र प्रसन्न थियो। त्यही खुसीले गर्दा त्यहाँको उखरमाउलो गर्मीको पनि मलाई कुनै आभास भइरहेको थिएन। 9 तुनामा साइली भेटियो। तिज र रतेलीमा पहाड र गाउँमा लोकप्रिय त्यो गीतले कसैको पनि मन मानसपत्रमा 9 तनवाको कोमल तस्विर उपस्थित हुनु अचम्म होइन। मेरो कल्पनामा पनि 9 तुना रमणीय र हलचलपूर्ण सहर होला भन्ने थियो, तर वास्तविकतामा त्यसको विपरीत रहेछ। सुन्दरता र आकर्षणले नछोएको नितान्त फोहोर सहर थियो तिनताकाको 9 तनवा। म त्यहाँ बिजुलीको उज्यालो पुगेको थियो, न सडकमा कालो पत्र ओछ्याएको थियो। सडकको दायाँ बायाँका स्याहार नपुगेका खाल्डाखुल्डी र नालबाट दुर्गन्ध र बिच सडकबाट धुलो
उडेर हिँड्न पनि मुस्किल पर्थ्यो। प्रचण्ड गर्मीले मानिस मात्र होइन पशु पक्षी पनि प्रभावित थिए। अधिकांश मानिसहरूको अर्धनग्न शरीरबाट पसिना यसरी बगेको हुन्थ्यो जसरी भर्खर पोखरीबाट निस्केको मानिसको आङबाट पानीको थोपा। रेलवे स्टेसनको प्रतीक्षा गृहमा केही मानिसहरू पङ्खाको चिसो हावा मुनि बसेर गफ गरिरहेका थिए। प्रतीक्षालय भनेको पनि भित्तो बिनाको एउटा टहरो मात्र थियो। गोरखपुर जाने रेलको बाटो हेरेर बसेका ती भाकेमानी मानिस जमिनदारहरू हुनुपर्छ भन्ने मैले अनुमान गरेँ, किनभने तीन ताका नोकर चाकर लिएर यात्रा गर्ने सामन्ती प्रवृत्ति भारतमा निकै प्रचलित थियो। नोकर चाकरले लामो डोरी तानेर पङ्खा चलाउने प्रवृत्ति पनि उनीहरूकै लागि मात्र उपलब्ध र प्राप्त थियो। त्यत्रो गर्मीमा खलखल पसिना काट्दै नोकर चाकर पङ्खाको डोरी तानिरहेका थिए मालिकलाई चिसो हावा प्रदान गर्न। मालिकले तिनलाई पनि गर्मी होला भन्ने सोचेको पाइँदैन थियो। तीन ताकाको हिन्दुस्तानमा आफूलाई भने हिन्दुस्तानको शरदभित्र आइपुगेको खुसीमा यति आनन्द र सन्तोष प्राप्त भइरहेको थियो कि गर्मीको पर्वाह गरेर मन खिन्न पार्ने अवकाश नै थिएन। मलाई नौतन्वाको त्यो उजाड र उदास दृश्यले पनि प्रभाव पारेन। न म त आफ्नो सफलताको शिखरमा पुगिसकेको थिएँ, मन त्यहाँबाट उत्रन मानिरहेको थिएन। नौतन्वाकबाट गोरखपुर पुगेपछि मैले ठुलो दुविधाको सामना गर्नु पर्यो। गोरखपुर ठुलो र प्रमुख स्टेसन थियो जहाँबाट हिन्दुस्तानको कुनै पनि प्रमुख सहर जान सकिन्थ्यो। त्यही कारण मैले अब कहाँ जाने निर्णय लिनु परेको थियो। नेपालहरूको बढी सम्पर्क र ओहोरदोहोर भइरहने बनारस नै भागेर पुग्ने गन्तव्यस्थल हो भन्ने जेलभित्र साथीहरूसँग कुराकानीमा तय भएको थियो। प्रजा परिषदका अधिकांश नेता र साथीहरू त्यहीँ पढेका र त्यहाँको वातावरण नेपाली समाज अनुकूलको छ भन्ने सुनेकाले पनि त्यतै लाग्ने हो कि भन्ने लाग्यो। टङ्कप्रसादजी र चुडा प्रसादले भागेर गयो भने बनारसै जाने भनेको पनि मेरो स्मृतिमा ताजे थियो। म जेलबाट भागेँ भने पनि केही महिना वा वर्षपछि उनीहरू पनि भाग्ने भन्ने समेत कुरा थियो। तसर्थ बनारसको मोह छुट्न सकेको थिएन मनबाट। उता आफू बचपनमा बसेको पढेको खाइखेली गरेको ठाउँ कलकत्तामै चिने जानेका साथीहरू पनि थिए, त्यसैले कलकत्ता जाने उत्सुकता पनि उत्तिकै थियो। अन्त्यमा मैले निश्चय गरेँ पहिले कलकत्ता जाने। कलकत्तामा साथीहरू छन् भने आवश्यकता र बचपनको आश्वस्तता र बचपनको स्मृतिले पनि मलाई उतै डोर्या। मैले कलकत्ता जाने टिकट काटेँ। गोरखपुरबाट कलकत्ता जाने रेल चढ्न मलाई भद्रगुलको पर्खाल चढ्नुभन्दा पनि मुस्किल पर्यो। चार दिनसम्म लगातार प्रत्येक रेलको कुनै डिब्बामा छिर्ने प्रयास गर्थे तर सफल हुन सकिरहेको थिइनँ। युद्धकालको रेल सेवामा धेरै डिब्बाहरू सैनिकका निम्ति सुरक्षित राखिएका हुन्थे। सीमित डिब्बाहरूमा बढ्दो यात्रीको सङ्ख्यालाई यसरी कोचिएको हुन्थ्यो जसरी गुन्द्रुक पार्दा सागलाई घैँटामा कोचिन्छ। कुनै डिब्बामा तिर राख्ने ठाउँ हुँदैनथ्यो, मानिसमाथि मानिस चढेका हुन्थे। त्यसरी चार दिनदेखि हैरान र निराश भएर म उपयुक्त समयको प्रतीक्षा गरिरहेको थिएँ। त्यस्तो अनुकूल डिब्बा एउटा पनि भेटिएन। चौथै दिन गोर्खाली सैनिक मात्र भएको एउटा डिब्बामा म पुगेँ। हुन त प्रत्येक दिन गोर्खाली फौज बसेको देख्थेँ तर उनीहरूकै साथ लागेर जाने विचार भने मेरो दिमागमा आएन। त्यस दिन चाहिँ उनीहरूसँग गएर विनम्र तरिकाले भने मलाई साह्रै आपत पर्यो, तपाईँहरूले निकाय गर्नु पर्यो। उनीहरूमध्ये ढोकाकै छेउमा बस्ने एकजनाले यस्तै मान्छे मात्र आएर हैरान गरे नि मुरमुरिँदै सोध्यो, के खाने पैसा भएन, खानालाई पैसा चाहियो भनेको होला होइन? मैले हाँसेर तर अदब साथ भने होइन। उसले सोध्यो, अनि के चाहियो त? मैले भने, बा कलकत्तामा दरबानी हुनुहुन्थ्यो, खसेको तारा आएको चार दिन भयो, चारै दिनदेखि कलकत्ता जान खोजिरहेछु, ज्यान गए डिब्बामा छिर्न सकिन्न, तपाईँहरू कहाँसम्म जानुहुन्छ क्यारे? अर्को गोर्खालीले जवाब दियो, हामी पनि कलकत्तै जाने हो। जापानले बर्मा कब्जा गरेर ठाका र कलकत्ता हान्दैछ भन्ने हल्ला पहिले नै चलिसकेको थियो। त्यसैले पूर्वोत्तर भारतका निम्ति गोर्खाली फौज पठाइँदै थियो तर उनीहरू कहाँसम्म पुग्ने हुन् भन्ने चाहिँ थाहा थिएन। उनीहरू पनि कलकत्तै जाने भनेपछि म झन् प्रोत्साहित भएँ। ओहो, कस्तो ढुङ्गा खोज्दा देउता मिलेको जनी गरेर मलाई पनि लगिदिनुहोस् न, मलाई सिट पनि चाहिँदैन, सिट मुनि यसो टुक्रुक्क बस्ने ठाउँ भइपुग्छ। खालि यस्तै मान्छेले मात्र हैरान गर्ने भए, बाउ मरेको भन्छ नलग्नु पनि कसरी? आ, उसले हप्काएर मेरो हात तान्यो। म हतार हतार डिब्बामा उक्लेँ। सिटमा अलिकता ठाउँ खाली थियो, म त्यहीँ बसेँ। उठ, उसले पुरा फौजी आदेश दियो। म जुरुक उठेँ, तल बस, सिट मुनिको भुइँमा देखाए उसले। उसको हुकुम ओठबाट चिप्लिन नपाई म तल बसेँ। उसले रिसाएर डिब्बाबाट खोक्राएर निकालिदिएला भन्ने डर थियो, त्यसैले म उसको हरेक आदेश मान्न तयार थिएँ। स्टेसनबाट रेल चल्न थालेपछि फेरि उसको आदेश आयो, उठ,
म जुरुक्क उठेँ। माथि बस, सिट देखाए। म सिटमा उसैसँग बसेँ। 4 दिनको प्रतीक्षा खेर गएन, आरामसँग यात्रा गर्न पाइयो। मलाई त्यसैको सन्तोष थियो। गोरखपुरबाट कलकत्ता जाँदा अनेक ठाउँमा रेल बदल्नु पर्थ्यो। खचाखच भिडमा डिब्बाभित्र चढ्नु र ओर्लनु आफैमा एक युद्ध लड्नु जस्तै थियो। त्यसरी रेल बदल्दा रेलवे मनोवृत्तिले काम गर्थ्यो। ठाउँ छैन भन्दा भन्दै ठेलमेल गरेर डिब्बाभित्र पस्यो। अनि जसै आफू डिब्बाभित्र छिर्यो, अरूलाई ठाउँ नदिने ऊ पनि जबरजस्ती भित्र आउन खोज्थ्यो भने ठाउँ छैन भनेर रोक्ने, त्यही मनोवृत्तिलाई रेलवे मनोवृत्ति भनिन्छ। मैले त्यसै गरी एकजनालाई रोक्दा उसले हातको लट्ठीले खोचेको मेरो आँखैमा पर्यो। लट्ठीको चोटले मेरो तोरीको फुल देखेँ। एकैछिनपछि मेरो दायाँ आँखा फुलेर गोलभेडाभन्दा ठुलो भएको थियो। त्यस प्रकार अनेक खण्डर खाँदै म बल्ल बल्ल हावडा स्टेसन पुगेँ। हावडा मेरा निम्ति चिर परिचित स्टेसन थियो। त्यहाँबाट ट्याक्सी लिएर म बचपनमा सँगै पढेका साथीहरू खोज्न थालेँ। कलकत्ताको दृश्य पहिलेभन्दा अलि बदलिएको थियो। भिडभाड र कोलाहलमा त कुनै कमी आएको थिएन, तर तडक भडक भने पहिलेभन्दा निकै कम थियो। अङ्ग्रेजहरू देख्दै नदेखिने होइनन्, फाटोफुटो र छलाकझुलुक देखिन्थे। पहिलेको जस्तो उनीहरूको भड्किलो फेसनको प्रदर्शन थिएन। उनीहरूको मोटरको लर्को पनि ज्यादै कम थियो। बर्माको पतनपछि अङ्ग्रेजहरूले कलकत्ता खाली गराउँदैछन् भन्ने जुन चर्चा थियो, मैले देखेको दृश्य त्यसैबाट पुष्टि गर्ने खालको थियो। कलकत्तामा पढ्दाको समयमा मेरो जति साथीहरू थिए ती सबै म जस्तै धनी बाबुका बिग्रेका छोराहरू थिए। सबै मोज मस्ती र अलहटपनमा मस्त, जिम्मेदारविहीन र बेफिक्र। उनीहरूको त्यस्तो स्वभाव र प्रवृत्तिको मैले निकै वर्ष अनुभव गरेकाले पनि मलाई कलकत्तामा बसेर राजनीतिक सङ्गठनको परिचालन गर्न उनीहरूबाट सहयोग मिल्ने आशा गरेको थिएँ। त्यसैले कलकत्तामा बस्ने ठाउँको व्यवस्था गर्नुभन्दा पनि मैले साथीहरू भेट्न जरुरी ठानेको थिएँ। म हावडा स्टेसनबाट सोझे एकजना साथीको घरमा पुगेँ। साथी घरमा रहेनछ, परिवारका मानिससँग सोधेँ। उनीहरूले तिम्रो साथी त एयरम्यान बनिसक्यो भने, लौ यो साथी त सुध्रेछ भन्ठानेर म अर्को साथीको घरतिर लागेँ। मलाई आश्चर्य त्यसबेला लाग्यो जब ऊ पनि एयरम्यान बनेको थाहा पाएँ। बुझ्दै जाँदा सबका सब साथीहरू एयरम्यान बनिसकेका रहेछन्। द्वितीय विश्वयुद्धमा हवाई सेनाको गठनको क्रम चलेपछि अङ्ग्रेजहरूले भारतमा पनि वायु सेवाको युनिट गठन गरिसकेका थियो। जर्मनी र जापानले त्यस क्षेत्रमा ठुलो सफलता हासिल गरेकाले अङ्ग्रेजले पनि आफ्नो सबै उपनिवेशबाट वायुसेनाका निम्ति उपयुक्त व्यक्तिहरूको छनौट गरेर तालिम गर्न दिन थालेको थियो। त्यस प्रकार युद्धकालमा नयाँ मानिस भर्ना गर्नुपर्दा स्वभावत अन्यत्र नबिकेका र लफङ्गार भएर हिँड्नेहरू सबै त्यसमा पर्ने नै भए। मेरा साथीहरू पनि त्यसरी वायुसेनामा पुगेका रहेछन्। म लाहोर लागेँ। त्यस प्रकार कुनै साथी भेट नभएपछि बडो निराश र अनिश्चित मनले म कलकत्ताको सडकमा भड्किरहेको थिएँ। तत्काल मेरो कुनै काम थिएन, परिचित साथी थिएनन् र चिनजानका नेपाली भेट्ने अवस्था पनि थिएन। आफूले पहिले चिनेको अथवा आफ्ना आफन्तहरूलाई भेट गर्यो भने त्यो कुरा एक कान दुई कान मैदान हुने आशंका थियो। नेपालको राणा सरकारले म कलकत्तामा भएको पत्तो पायो भने हिन्दुस्तानको अङ्ग्रेज सरकारलाई अनुरोध गरेर पक्राउ गर्न सक्ने सम्भावना थियो। नेपाल र भारतबीच त्यस्तो सम्झौता पहिलेदेखि नै थियो। त्यसकारण पनि म कुनै परिचित नेपालीको घरमा भेट गर्नु पुगिनँ। म दिनभर कलकत्ताको भिडमा एक्लै कुनै गन्तव्य उद्देश्य र लक्ष्यविहीन भएर हिँडिरहेको हुन्थेँ। एकाधपटक सिनेमा हेर्दा रमाइलो लागेको थियो, तर त्यो पनि दिनदिनै भएपछि वाक्क लाग्दो रहेछ। मन स्थिर शान्त र बचाइन छैन भने मात्र त्यसलाई सिनेमाको रमाइलो बजारको तडक भडक र हलचलले छुन सक्छ। नत्र भने मनोरञ्जनको जस्तै सरोवरमा डुबाइदिए पनि समुद्रको कमलको पातमा पनि नटिके जस्तै मनमा खुसी र रमाइलो टिक्न सक्दो रहेनछ। अनिश्चित भविष्यको गाह्रो भारले मनलाई थिच्न थालेपछि त्यसबाट भाग्ने पहिलो तत्त्व रहेछ खुसी। झ्यालखानाबाट भागेदेखि कलकत्ता आइपुग्दासम्म 52 फुस्सा र 53 लात सहनु परे पनि मन प्रसन्न र आनन्दित थियो, किनभने कलकत्ता मेरो गन्तव्य स्थल थियो। तर अहिले म कलकत्तामै छु, तैपनि मन शान्त र स्थिर छैन, अस्थिर र बचाइन्छ। त्यसरी केही दिन निरुद्देश्य कलकत्ताको सडकमा बरालिएपछि त्यहाँ पनि मन रमाउन छाड्यो। मनले रमाउन छोडेपछि मैले घुम्न भने छाडेको थिएन म दिनदिनै सडकमा घुम्न निक्लन्थेँ। एउटा काँधमा झोला र अर्कातिर हातमा जुत्ताको ब्याग बोकेर म खाली खुट्टाले साउन महिनाको कलकत्ताको सडक चहारिरहन्थे। साउनको घाम चर्केपछि कलकत्ता एकपल्ट थप्प बल्छ कि भन्ने लाग्थ्यो। सडकको पिच पोलेर च्याप च्याप्ती खुट्टामा टाँसिने हुन्थ्यो। फतफती पोल्ने त्यस्तो पिचमा नाङ्गा खुट्टाले
मचमची टेकेर हिँड्दा पनि मलाई गर्मी भएको र पोलेको अनुभूति पटक्कै थिएन। म आफ्नै संसार र आफ्नै मनोराज्यमा हराउँदै थिएँ। त्यसरी नै घुम्दा घुम्दै एक दिन मेरो आँखा एउटा इस्तिहारमा पर्यो, जोइन एयरफोर्स ट्राभल राउन्ड द वर्ल्ड। मैले त्यो विज्ञापन दोहोऱ्याई तेह्राई पढेँ। मैले त्यसमा आफ्ना बचपनका साथीहरूको सुखद भेटको सन्देश फेला पारे। मेरो एकै क्षण अघिसम्मको खाली र गरुङ्गो बोझा मनबाट एकाएक निकालिदिएको जस्तो हलुका अनुभव गरेँ। मैले त्यही र तत्क्षणमै निर्णय गरेँ एयरफोर्समा जाने। मैले नेपालमा राजनीति गर्न चाहिने सङ्गठनको सुरु कसरी गर्ने त्यसको एउटा तन्तुसम्म फेला पार्न सकेको थिइनँ। द्वितीय विश्वयुद्धको मध्यकालको त्यो बेला भारतको स्वतन्त्रता सङ्ग्रामको सम्पूर्ण हलचल शिथिल र सुस्त थिए। भारत छोडो आन्दोलन र त्यसपछिको उग्र हिंसक लहर शान्त बनिसकेको थियो। भारतका प्रख्यात नेताहरू सबै नै जेलमा थिए। केवल कम्युनिस्ट पार्टीका नेताहरू मात्र बाहिर थिए। सोभियत रुसका नेता जोसेफ स्टालिनले ब्रिटेनमा प्रधानमन्त्री विल्सटन चर्चिल र अमेरिकाका राष्ट्रपति रुजवेल्टसँग याल्टा सम्मेलनको निष्कर्ष अनुसार एटलान्टिक चार्टरमा सही गरेकाले दुनियाँभरिका कम्युनिस्टहरूसँग उनले एलाइड पावरलाई सघाउने आह्वान गरेका थिए। त्यसकारण भारतीय कम्युनिस्टहरूले अङ्ग्रेजहरूका विरुद्ध सङ्घर्ष नगर्ने र जसले सङ्घर्ष गर्छ उसलाई प्रतिक्रियावादी घोषित गर्ने गरेका थिए। उनी राष्ट्रिय आन्दोलनको विपक्षमा र अङ्ग्रेज साम्राज्यवादको पक्षमा चट्टान जस्तै दृढ भएर उभिएका थिए। भारतलाई उपनिवेश बनाउने अङ्ग्रेज सरकारले पनि उनीहरूलाई हरेक क्षेत्रमा छुट दिएका थियो। त्यस्तो अवस्थामा भारतमा रहेका नेपालीहरूसँग सम्पर्क राखेर नेपालमा क्रान्तिका लागि भारतमा सङ्गठन खोल्ने विषयमा छलफल र विचार विमर्श गर्नु अव्यवहारिक हुन जान्थ्यो। कमसेकम त्यस बेलाको मेरो मनस्थिति त्यस्तै थियो। अव्यवस्थित मनस्थितिबाट गम्भीर राजनैतिक निर्णय लिन सम्भव पनि थिएन। त्यसैले एयरफोर्समा गएर सेनाको दक्षता र अनुशासन सिक्ने मैले निर्णय लिएँ। साथीहरू भेट्न र नयाँ ठाउँ हेर्ने उत्सुकता नभएको होइन, त्योभन्दा पनि बढी हतियार चलाउने तालिम प्राप्त गर्ने मेरो पहिलेदेखिको इच्छा त्यसबाट पुरा हुने देखेकाले पनि मलाई एयरफोर्समा भर्ना हुने प्रेरित गर्यो। भोलिपल्ट म रिक्रुट एयरम्यानहरू भर्ना गर्ने निर्धारित स्थानमा पुगे। त्यहाँ आउने प्रत्येक व्यक्तिमाथि चनाखो दृष्टि दिएर बसेकाहरू हुन्छन् भन्ने मलाई थाहा थिएन। म एकजना हातमा झोला र अर्को हातमा प्यान्टको पकेटमा हालेर उभिएको थिएँ। त्यो देखेर एकजनाले भने, हत, एयरम्यान बन्नेले प्यान्टको पकेटमा हात हालेर उभिने, एटेन्सनको पोजमा फुर्तीका साथ बस्नुपर्छ। मैले सङ्कोचवश हात पकेटबाट झिकेँ। उसले अझ तन्किएर बस्ने आदेश दियो। वास्तवमा को कति अनुशासन प्रिय छ त्यो जाँच्ने उनीहरूको तरिका रहेछ। त्यसले मेरो अनुशासनमा बस्ने आदतको पारक गर्न र मलाई त्यसका निम्ति तयार पार्न सतर्क गराएको रहेछ। अनेक प्रकारको परीक्षा र परीक्षणमा उत्तीर्ण भएँ तर मेरो उचाइ पुगेन। हाइट नपुगेका मानिसलाई एयरफोर्समा लिने चलन रहेनछ। उनीहरूबीच एकछिन आपस्तमा मलाई लिने कि नलिने विषयमा कुराकानी चल्यो। उनीहरूमध्ये त्यो मुख्य अधिकारी हुनुपर्छ जसले आ हुन्छ भन्यो र उसले भनेपछि मलाई भर्ना लियो। कुरो के रहेछ भने उनीहरूलाई जसरी भए पनि रिक्रुटको सङ्ख्या बढाउनुपर्छ भन्ने आदेश रहेछ। तसर्थ उनीहरूले अलिकता इन्ची नपुगेकालाई आँखा चिम्लिए। एयरफोर्सका रिक्रुटहरूलाई तालिम दिने ठाउँ लाहौरभन्दा केही पर वाल्टन स्टेसन नजिकै थियो। हामीलाई त्यहाँसम्म पुर्याइने हाम्रा गाइड पनि नेपाली नै रहेछन्। बङ्गाली र अन्य भारतीयहरूका माझ नेपाली भेट हुँदा जति मलाई खुसी लाग्यो उनलाई पनि उत्तिकै खुसी लाग्नु स्वाभाविकै हो। उनले सोधेका थिए, तिम्रो घर कहाँ पर्छ नानी? मैले छोटर उत्तर दिएँ, दार्जिलिङ। नेपालबाट आएको भनेर कहाँ कुन ठाउँबाट किन कसरीको जवाब दिने कुरामा टाउको दुखाउने मेरो रहर थिएन। म फर्सक त्यस्तो प्रश्नबाट उम्किन चाहन्थे। एकछिन उनीसँग भलाकुसारी र गफ भयो। मानिस भला आदमी र सज्जन रहेछन्। कलकत्ताबाट लाहौरको रेल यात्रा निकै लामो र बडो थकाउने खालको थियो। अनेक ठाउँमा रेल बदल्दै र पर्खदै 4 दिन 4 रातसम्म लगातार यात्रा गर्नुपर्थ्यो। तर सैनिक बन्न जान लागेका र सेनाको सुरक्षित डिब्बामा सफर गरिरहेका थियौँ त्यसैले भिडको सामना गर्नु पर्दैन थियो। त्यसैले यात्रा लामो भए पनि दुःखद भने भएन। लाहौरबाट 2 स्टेसन पर एउटा भर्खरै बनेको नयाँ स्टेसन थियो, बाल्टन। त्यो स्टेसन बाहिर विशाल एवं विस्तृत मैदानमा एयरफोर्सको पल्टन थियो। त्यो एयरफोर्स तालिम दिने कामकै निम्ति प्रयोग गर्न बनेको थियो। त्यहाँ पुगेको तेस्रो दिनदेखि हाम्रो जाँच सुरु भयो। वास्तवमा कलकत्ताको जाँच साँच्चै होइन रहेछ त्यसको तुलनामा। स्वास्थ्यको सूक्ष्म जाँचमा म पास भएँ तर मेरो हाइट पुगेन, म फेल भएँ। गोरा अफिसरले समेत जाँच गरेको हो, तैपनि हाइट नपुगेकाले केही लागेन। मलाई अनफिट घोषित गर्यो। म लुरुक्क परेर लाहौर फर्किएँ र एउटा होटलमा आएर बसेँ। मेरो समस्या थियो पैसाको। म सरकारी खर्चमा त्यहाँ पुगेको थिएँ, अब फर्कन मसँग पैसा थिएन।
म फेरि साथी खोज्न बाल्टन पुगेर खोज खबर गरे। साथी भेट भयो भने अरू केही गरेन भने पनि फर्कने खर्चसम्म त दिन्छ भन्ने मेरो विश्वास थियो। तर त्यहाँ साथी खोज्नु भनेको तोरीको रासबाट राखेको गेडा छान्नु जस्तो थियो। कसलाई भेट्ने? भेटघाट गराउने जिम्मेदार अफिसरले सोध्यो। फलाना, मैले त्यस बेला नाम भनेको थिएँ, धेरै वर्ष भएकाले अहिले बिर्से। उसको नम्बर के हो? उसले प्रश्न गर्यो। थाहा छैन। कुन फ्लाइटमा छ? त्यो पनि थाहा छैन। यहाँ नामले मानिस पत्ता लाग्दैन, जसलाई भेट्नुपर्ने हो उसको नम्बर चाहिन्छ। त्यो त थाहा छैन, नाम चाहियो हो। त्यत्रो ठुलो ठाउँमा उसले कहाँ खोज्न जाओस्? फेरि खोज्ने कष्ट पनि किन गरोस्? त्यही पनि मैले उसको नाम र आफू बसेको होटेलको नाम तथा नम्बर लेखेर छाडिदिए मनको सन्तोषका लागि। मैले छोडेको खबर साथीले फेला पारेको रहेछ, तर बिदाको दिन नआए ब्यारेकबाट बाहिर निक्लिन नपाउने भएकाले आइतबार पर्खेर बसेको रहेछ। आइतबारको दिन ऊ मलाई भेट्न होटेलमा आयो। लामो अन्तरालपछि हाम्रो भेट भएको थियो बिरानो र नौलो ठाउँमा। त्यसैले सञ्चित प्रेम र आत्मीयता उसको व्यवहार, बोलीचाली र हावभावमा प्रदर्शित भइरहेको थियो। उसले मलाई देख्ने बित्तिकै अँगालो हाल्यो। मैले पनि उसलाई गला लगाएँ। एकै क्षण हाम्रो बचपन त्यहाँ सजीव र जीवन्त बन्यो। औपचारिक भलाकुसारीपछि उसले मलाई लाहौर आएको कारण सोध्यो। मैले आफूलाई आएको र अनफिट भएकोसम्म सबै खबर सविस्तार उसलाई सुनाएँ। अब के गर्ने त? उसले सोध्यो। लाग्छ भन्छन् भने एयरम्यान हुने, होइन भने फर्कने। मैले भने केही जुक्ति सोचे जस्तो गरेर उसले भन्यो, उसो भए म कोसिस गर्छु। उनीहरूलाई केवल आइतबार बिदा हुन्थ्यो, त्यसैले मैले उसको कोसिसको परिणाम थाहा पाउन फेरि एक हप्ता लाहौरको सडक नापेर बिताउनु पर्यो। अर्को साता ऊ आयो र समय बितिसकेकाले कसैको केही नलाग्ने कुरा बतायो। रिक्रुटको छनौट हुनुभन्दा पहिले ऊसँग भेट भएको भए सहयोग हुन सक्ने रहेछ, तर त्यो अवसर बितिसकेको थियो। मैले अब कलकत्ता फर्कनुपर्ने निश्चित भयो। ऊ पनि मलाई निराश फिर्ता पठाउनु पर्दा उदास र खिन्न थियो, त्यो उसको अनुहारले बताइरहेको थियो। त्यस दिन हामी बीचमा उत्पन्न नजानिदो तनावले कुराकानी पनि विशृङ्खल बन्न पुगेको थियो। ऊ आफ्नै पाराले कुरा गर्थ्यो, म अर्कै चिन्ताले पीडित थिएँ। त्यसैबीच उसले एकाएक सोध्यो, ए मिस्टर सिंह, तिमी त पहिले तबला बजाउँथ्यौ, होइन र? तबला बजाउँथ्यौ रे, के कुरा गरेको? तबला वादनमा बिरु महाराज एक नम्बरको होला या म एक नम्बरको हुँला, बाँकी कसैले मलाई भेट्न सक्दैन। के कुरा गरेको तिमीले? नगर खाली धाक लाउँछ। उसले मलाई हप्कायो। हुन पनि बिरु महाराज त्यस जमानाका नामो तबल्ची थिए। उनीसँग मैले आफूलाई दाँजेको पत्याउन के हुन्थ्यो? झन् उसले पत्याउने त कुरै भएन। मैले त केवल वातावरण रमाइलो तुल्याउन त्यसो भनेको थिएँ। उसले भन्यो, हाम्रो एयरम्यान क्लबमा 101 वाद्यवादक र फिल्मी गीत गाउनेहरू छन्, तर तबिल्ची छैन। त्यसैले त्यो टोली नुन नभएको तरकारी जस्तो भएको छ। तिमी तबला साँच्चै बजाउँछौ भने म डाक्टरसँग कुरा गर्छु। उसलाई चित्त बुझ्यो भने तिमीलाई एयरम्यान बनाउन कुन आइतबार चाहिन्छ र? एयरम्यान नबने क्लबमा जान पाइन्न, क्लबकै नाताले तिमी एयरम्यान हुन्छौ। कसो लौ, म कुरा गरौँ? गर, जे गर्नुपर्छ गर। मैले भने, आशा गर्न र भरोसा मान्न मैले छाडिसकेको थिएँ, तैपनि साथीको चित्त किन दुखाउनु भनेर मात्र मैले त्यसो भनेको थिएँ। साथीले गएर डाक्टर गफुरसँग मेरो सम्बन्धमा कुरा गरेछ। उसले हुनसम्म सिफारिस गरेर डाक्टरलाई प्रभावित पारेको रहेछ। लखनऊका डाक्टर गफुर बडो सज्जन र भलाद्मी थिए। उनी यति अधिकार सम्पन्न थिए कि उनले त्यो पल्टनको गोरा कर्णेललाई पागल घोषित गरिदिए भने ऊ अङ्ग्रेज शासन भएको सबै देशमा मात्र होइन संसारभरि पागल ठहरिन्थ्यो। सैनिक डाक्टरको अधिकार त्यति ठुलो र कडा थियो, त्यसैले उनीदेखि सबै थर्कमान रहन्थे। साथीको सिफारिसले काम गरेछ। मलाई एक साँझ परीक्षणका निम्ति क्लबमा बोलायो। वास्तवमा डाक्टर गफुरले मैले तबल्ला बजाएको हेर्न चाहेका रहेछन्। क्लबको वातावरण साँच्चै भव्य र रमाइलो थियो। फिल्मी गीत गाउने, नाच्ने र क्यारिकेचर गर्नेहरूको कुनै कमी थिएन। मलाई तबल्चीका रूपमा क्लबमा प्रस्तुत गरिएको थियो। मैले तबला बजाएँ। सबैलाई तबलाको खाँचो अनुभव भइरहेको ठाउँमा मैले बजाएको सुनेपछि वाह वाह गर्न थाले। सबैले मलाई काँधमा उचाले। उनीहरूले भने पनि, यो त अन्धाको आँखा हो। त्यसरी मेरो परीक्षा भएर क्लबका पुरा परिवार समेतको सिफारिसमा मलाई डाक्टर गफुरले एयरम्यान बनाउन सिफारिस गरे। म एयरम्यान बन्ने भए। एयरम्यानमा भर्ना हुनुपर्ने फारममा भएका अनेक शर्तमध्ये एउटा शर्त के थियो भने, कोही यदि कुनै राज्यको जेलबाट भागेको व्यक्ति हो भने उसले पहिले नै बताउनुपर्छ। पहिले नबताएको कुरा लुकाएको र ठाँटेको पछि थाहा भयो भने उसलाई त्यही राज्यमा सुम्पिनेछ। त्यो शर्त मैले कलकत्तामा पनि देखेको थिएँ। त्यहीँ पुगेपछि मेरो हात कामे र कलम टक्क रोकियो। कालान्तरमा मेरो कुरा गुप्त रहेन भने डाक्टर गफुरलाई समेत नराम्रो पर्ला भन्ने लागेकाले मैले उनीसँग सल्लाह मागेँ।
त्यो सर्टमा सन् 1942 आन्दोलनमा भाग लिएको पनि हुनुहुन्न भनेको थियो। मैले त्यसलाई अतो बनाएर डाक्टरलाई भने मैले त्यो आन्दोलनमा भाग लिएको थिएँ। डाक्टर गफुर राष्ट्रवादी तसर्थ स्वतन्त्रता प्रेमी थिए। उनले भने, ठिक छ, तिमीले 42 आन्दोलनमा भाग लिएको कुरा कसैलाई नभन्नु। कदाचित पत्ता लगायो भने, तिमीलाई पक्राउन लाग्यो भने बिरामी लेखाएर अस्पताल आउनु, म भर्ना गरिदिउँला अनि त्यहीँबाट भाग्नु। यो सम्भव भएन भने ठिक छ, जे परि आउँछ त्यो गरौँला, तिमी चिन्ता नलिऊ, तर तिमीले आफूलाई कुराकानी गर्दा सम्हाल्नु नि। उनको चेतावनी संरक्षकले आफन्तलाई दिएको चेतावनी थियो, त्यो मैले आज पर्यन्त भुलेको छैन। त्यसरी म एयरम्यान बने। अब मलाई कहाँ बस्ने, के खाने र के गर्ने भन्ने समस्या रहेन। मेरा निम्ति बस्नलाई ब्यारेक, खानाका लागि मेसको रासन र काम गर्ने ड्युटी थियो। म ढुक्क भएँ। एयरम्यान बनेपछि सबै प्रकारका हात हतियार चलाउने तालिम पाइन्छ भन्ने मैले ठानेको थिएँ। मलाई हवाइजहाज हाँक्ने पनि ठुलो सोख थियो, तर त्यहाँ त केवल रिभल्भर र राइफल चलाउने साधारण तालिम प्रदान गर्ने व्यवस्था मात्र रहेछ। मैले त्यहाँ बसुन्जेल जम्मा जम्मी 3 राइफल चलाउने तालिम पाएँ। हामी एयरम्यान भएकाले होला तालिम दिए पनि राइफल भन्ने दिँदैनथे। हामीलाई एन्टी एयरक्राफ्ट गन चलाउने तालिम दिन चिनिया क्याम्पमा पनि लगियो। तिन्ताका चिनमा च्याङकाई सेक राष्ट्रपति थिए। उनको सरकारलाई राष्ट्रवादी सरकार मानिन्थ्यो। द्वितीय विश्वयुद्ध सुरु भएपछि जापानले चिनमाथि हमला गरेर ठुलो भूभाग कब्जा गरेको थियो। यसरी कब्जा गरेको भूभागमा शासन गर्न एक नयाँ सरकार गठन भएको थियो, मन्चुको। त्यस्तै कम्युनिस्टहरूले पनि चिनको एक ठुलो भागलाई मुक्त क्षेत्र घोषित गरी माओ त्से-तुङको नेतृत्वमा छुट्टै सरकार गठन गरेका थिए। त्यसरी चिनमा त्यसपखत प्रत्यक्ष रूपमा 3 सरकार कार्यरत थिए। ती सरकारहरूलाई बाह्य शक्तिको खुला समर्थन र सहयोग प्राप्त थियो। मन्चुकोलाई जापानको, कम्युनिस्टलाई सोभियत रुसको र च्याङ काई सेकलाई ब्रिटेन र अमेरिकाको। द्वितीय विश्वयुद्धमा जर्मनी, इटाली र जापानले एकअर्कालाई सघाउने सम्झौता गरेका थिए। उनीहरूको त्यो शक्ति गुटलाई एक्सिस पावर भनिन्थ्यो भने ब्रिटेन, फ्रान्स र अमेरिकालाई एलाइड पावर। पहिले आफूलाई अन्तर्राष्ट्रिय राजनीति र युद्धबाट अलग राख्ने अमेरिका पनि पर्ल हार्बरमा जापानले हमला गरेपछि युद्धमा सामेल भएको थियो। जर्मनीले सारा युरोपलाई थर्कमान पारे पनि जसै उसले सोभियत रुसमा हमला गर्यो, उसको चिहान आफैले खन्न थाल्यो। झन्डै 120 वर्ष अघि फ्रान्सका नेपोलियनले गरेको गल्ती हिटलरले पनि दोहोऱ्यायो र मत्ता हात्ती थापमा गएर भाँसिए जस्तै जर्मनी पनि थापमा भाँसियो। जर्मनीले रुसमा हमला गरेकाले सोभियत रुस पनि एलाइड पावरसँग युद्धमा सामेल हुन पुग्यो। याल्टामा उसले साम्राज्यवादी ब्रिटेन र पुँजीवादी अमेरिकालाई स्वागत गर्नु पर्यो। याल्टा सम्मेलनको आधारमा एटलान्टिक चार्टरमा सही भएको थियो, जसका अनुसार तिनै शक्तिहरूले आआफ्नो प्रभाव भएका ठाउँमा एक्सिस पावरलाई रोक्न भएभरको शक्ति प्रयोग गर्ने तय भएको अर्को बुँदा थियो। जुन देशहरू जापान, जर्मनी र इटालीको शिकार बनेका छन् र जसले प्रतिरोध युद्ध जारी राखेका छन् तिनलाई पनि मद्दत गर्ने, त्यही नीति अनुसार जापानका विरुद्ध लडिरहेका चिनको राष्ट्रपति सरकारलाई एयरफोर्सको तालिम दिने सुविधा भारतको ब्रिटिस सरकारले प्रदान गरेको थियो। त्यो स्थान हाम्रो ब्यारेक नजिकै थियो र त्यहाँ बरोबर हवाईजहाज आवत जावत गरिरहन्थ्यो। त्यही लगेर हामीलाई एन्टी एयरगन प्रयोग गर्ने तरिका सिकाइन्थ्यो। त्यसबाहेक अरू हतियार चलाउने तालिम दिन बन्द भयो। राइफल चलाउने तालिम दिएर लट्ठी बोकाउने त्यहाँको वातावरणले छिट्टै मलाई निराश तुल्यायो। एक दिन मैले डाक्टर गफुरसँग सोधेँ, यहाँको तालिम यति हो, योभन्दा बढी तालिम हुँदैन? डाक्टरलाई शङ्का लागेछ। उनले सोधे, किन छोडेर जाने विचार गरेको? हत, तालिम छाड्नु हुँदैन। यहाँ दिने तालिम अहिले त यति हो, तर पछि थप तालिम दिन्छन्, त्यो तालिम तिमीले लिनुपर्छ, म सबै मिलाइदिन्छु, दिइहाल्छु नि। मेरो त्यहाँको संरक्षक वा अभिभावक जे भने पनि उनी डाक्टर थिए, त्यसैले बस्ने मन नभए पनि रोकिनै पर्यो। केही दिनपछि हाम्रो पल्टनका कर्नेलले हाम्रो तालिमको निरीक्षण गरे। त्यो हाम्रो परीक्षा रहेछ। भोलिपल्ट हाम्रो नतिजा आयो, त्यसमा म पास भएको थिएँ। अङ्ग्रेज कर्नेलले हाम्रो पल्टनको परेड निरीक्षण गर्नु अघि एउटा अप्रिय घटनाले गर्दा डाक्टर गफुरप्रति मेरो सम्मान अझ बढ्न पुग्यो। कर्नेलको अन्तिम निरीक्षण अगाडि एक पल्टनको कर्पोरलले अर्को पल्टनको परेड जाँच्ने चलन रहेछ। त्यसअनुसार मेरो पल्टनमा 18 फ्लाइटको कर्पोरेल परेड हेर्न आए। मेरो पल्टनलाई 17 फ्लाइट भनिन्थ्यो। हाम्रो पल्टनको कर्पोरल बडो भलाद्मी र सज्जन थिए। पहिले उनी इङ्ल्यान्डमा मास्टर रहेछन्। मिलिटरीमा अनिवार्य सेवा गर्नुपर्ने युद्धकालीन नियम कन्स्क्रिप्सन अनुसार उनी एयरफोर्समा आएका रहेछन्। त्यसैले क्षुद्रता र अभद्र व्यवहार उनी पटक्कै गर्दैनथे। परेड निरीक्षणमा उनी 18 फ्लाइटमा र
त्यो पल्टनमा कर्पोरेल मिस्टर वाइफर हाम्रो पल्टनमा परे। कर्पोरेल वाइफर बडो उदण्ड र छत्र छन् भन्ने पल्टनभरि हल्ला चलिसकेको थियो। उनको मुखबाट बातेपछि अश्लील र भद्दा गाली निक्लिन्थ्यो। त्यही सुनेर मान्छेहरू यो पक्का च्यामे या कसाईको छोरा हुनुपर्छ भन्थे। म त्यस्ता भनाइको वास्ता गर्दिनथे। एक दिन पल्टनको परेड चलिरहेको थियो। उनले ठुलो स्वरले हल्ट भने। हठात् बुट बज्र ग्र्याप। म सबैभन्दा पछाडि थिएँ। मेरो पाइला दुई अङ्गुल पछि परेको रहेछ। उसले सोधे, वाट इज यर नम्बर? मैले भने 939। मेरो वास्तविक नम्बर 41939 थियो, तर पल्टनमा पछिल्लो तीन अङ्क मात्र बोलाउने गरिन्थ्यो, त्यसैले मैले केवल 939 मात्र भने। उसले फेरि भन्यो, 939 प्लिज, फर गड सेक डोन्ट डु लाइक द्याट। मैले हुन्छमा टाउको हलाएँ। एकैछिनपछि उसले अर्कोपल्ट हल्ट भन्दा म चार अङ्गुल पछाडि थिएँ। उसको पहिलोपल्टको चेतावनीले म केही घबराएको थिएँ, त्यसकारण झन् पछि परेँ। उसले मलाई चेतावनी दियो, प्लिज डोन्ट स्पोइल द परेड। तेस्रोपल्ट जब उसले हल्ट भन्यो, म एक बित्ता पछाडि थिएँ। मलाई नै लक्ष्य गरेर उसले हल्ट र मार्च भन्ने गरेकोबाट मेरो अपमान गरेको ठान्न थालेको थिएँ। म एकाग्रताको अभावमा म झन् झन् पछिल्लोतिर धकेलिँदै थिएँ। त्यो अपमान बोधबाट उत्पन्न आक्रोश विस्फोट हुन खोजेको थियो। त्यसै बेला कर्पोरल वाइफरले ममाथि आक्षेप लगाए, युआर इन्टेन्सनली स्पोइलिङ द परेड। कर्पोरल मेरो दाहिनेतिर उभिएर चार्ज लगाइरहेको थियो। मैले रिसको आवेग रोक्न सकिनँ। दाहिने हातले एक दनक दिए। त्यो अप्रत्याशित हमलाका निम्ति ऊ तयार थिएन। मेरो सञ्चित आक्रोश त्यही झापडमा एकत्रित भएको थियो। ऊ घुप्लुक्क परेर ढलिहाल्यो। मैले अरू तिन चार लात पनि थपिदिएँ। मेरो रिस कम्ती भइसकेको थियो। मैले उसलाई छाडिदिएँ। उसले उठ्नै नभ्याई आदेश दियो, पुट हिम अन्डर रेस्ट। आदेशको तत्काल पालना भयो। चारजना मेरै साथी एयरम्यानहरूले मलाई समातेर स्टेसनतर्फ लगे। कर्पोरेल पनि साथमै आयो। मलाई कर्नेल समक्ष पेश गर्न लगाइएको थियो, तर उनी नभएकाले फर्काएर ल्यायो। भोलिपल्ट पनि कर्नेल भेट भएनन्। त्यसबीच मलाई कोर्ट मार्सल अन्तर्गत राखिएको थियो। परेड ग्राउन्डमा जान र ड्युटी गर्नु बन्द गरेर आफै कडा पहरामा बस्नुपर्ने भयो। कुनै काम परेकाले कर्नेल चार पाँच दिन नआउने रहेछन्। यतिन्जेल हामीले पर्खनु पर्ने भयो। त्यसैबीच क्लबमा म किन नआएको भनी डाक्टरले सोधेछन्। ऊ त कर्पोरेलसँग झगडा परेकाले पक्राउमा परेको रहेछ, साथीहरूले भनेछन्। डाक्टरले आफूलाई पहिले नै शङ्का लागेको कुरा बताएछन्। त्यो अलि बेग्लै खालको मान्छे छ। त्यसको कुन दिन के उपद्रो गर्छ भन्ने आफूलाई लागेको उनले मेरा साथीहरूलाई बताएका रहेछन्। उनीले मलाई सिकम्यान लेखाएर अस्पताल आउनु भनेर खबर पठाए। भोलिपल्ट बिरामी लेखाएर म अस्पताल आएँ। अस्पताल होस् अथवा भान्सामा जहाँ जाँदा पनि परेड गर्दै जानु पर्थ्यो, तर अस्पतालको हाताभित्र पुगेपछि चाहिँ त्यो अनुशासनको बन्धन रहँदैनथ्यो। जसै अस्पतालको हाताभित्र परेड प्रवेश गर्थ्यो अनि डिसमिस भन्ने कर्पोरलको हुकुम आउँथ्यो। डिसमिस भन्ने शब्द सुन्न पाएको हुँदैन। एयरम्यानहरूको कल्याङ मल्याङ सुरु हुन्थ्यो। त्यस दिन पनि ठुलो कोलाहल चल्न थाल्यो। एकै दिन कोलाहल के चलेको थियो भने त्यतिकैमा हु इज द कर्पोरल भन्दै डाक्टर गफुर त्यो भिडका बिच आइपुगे। कर्पोरल वाइफर मलाई लिएर आएका थिए। उनी तन्किएर भने, आई एम हियर सर, डोन्ट यु नो दिस इज हस्पिटल, दे आर मेकिङ नोइज लाइक एनिथिङ, गिभ मी योर नम्बर। सैनिक जीवनमा आफूभन्दा माथिको अफिसरलाई अथवा डाक्टरले नम्बर बाँक्नु ठुलो अपमान ठानिँदो रहेछ। त्यसमाथि अङ्ग्रेज फौजमा डाक्टरलाई साह्रै ठुलो अधिकार हुन्थ्यो पागलसम्म घोषित गर्ने। अनुशासनको मामलामा पनि डाक्टरको कैफियत ज्यादै महत्त्व राख्ने हुँदा कर्पोरल वाइफर घबराउनु स्वाभाविकै थियो। सबै एयरम्यानहरूका अगाडि उनको नम्बर मागिएकाले उनी रातापिरा भएका थिए। कर्पोरललाई अब बिरामीको उपचार गराउनुभन्दा डाक्टरको च्याम्बरमा गएर खुसामत र चाकरी गरेर आफ्नो नम्बर फिर्ता लिनु महत्त्वपूर्ण काम हुन पुग्थ्यो। उनी डाक्टर गफुरको च्याम्बरमा गएर भेट गरेछन्। डाक्टर गफुरले, यदि तिमी 939 को मुद्दा फिर्ता लिन्छौ भने मात्रै म पनि तिम्रो नम्बर फिर्ता दिन्छु भन्ने शर्त राखेछन्। मजबुर भएर कर्पोरेटले मेरो मुद्दा फिर्ता लिए र म कोर्ट मार्शलबाट जोगिएँ। डाक्टर गफुरको त्यो उपकार म कहिले बिर्सन सक्दिनँ। मैले ईश्वरका बारेमा गम्भीर चिन्तन गरेको छैन। मलाई लाग्छ यदि कोही ईश्वर छ भने पृथ्वीमा हुन्छन् भने त्यो डाक्टर गफुरभन्दा बेग्लै हुन सक्दैन। एयरम्यान भएपछि पाइलट बनेर हवाईजहाज हाँक्ने मेरो ठुलो आकाङ्क्षा थियो। त्यसमा मुख्य बाधा बनेर उपस्थित थियो मेरै उचाइ नपुगेकाले म पाइलट तालिममा जाने प्रत्येक टोलीबाट निकालिन्थे। मेरो शिक्षा, परेडको नम्बर, तालिम र अनुशासन सबै पुग्थ्यो, हाइट पुग्दैनथ्यो। मैले अफिसरहरूसँग तर्क गरेँ, जापानीहरू पनि त हामी गोर्खालीभन्दा अग्ला छैनन् नि।
उनीहरूका निम्ति प्लेन नै विशेष प्रकारले बनाएको हुन्छ। ब्रिटिस हवाईजहाजको स्ट्यान्डर्ड बेग्लै छ, तिम्रा लागि छुट्टै प्लेन बन्न सक्दैन, त्यसकारण तिमी गनरमा जाऊ, पाइलट बन्ने धुन छोडिदेऊ, गोरा अफिसरले भनेका थिए। लडाकु जहाजको पछिल्लोतिर बसेर बन्दुक चलाउनेलाई गनर भनिन्थ्यो। तिनताका अहिले जस्तो स्वचालित लडाकु जहाज बनिसकेको थिएन। जहाजभित्रबाट निश्चित दूरीसम्म प्रहार गर्न बन्दुक चलाउनु पर्थ्यो। बम खसाल्ने जहाज भने बेग्लै थियो, त्यसमा गनरको आवश्यकता पर्दैन थियो। लडाकु जहाजको सङ्ख्या बम खसाल्ने जहाजको भन्दा बढी थियो, त्यसैले पाइलटको भन्दा गनरको सङ्ख्या पनि बढी थियो। मैले गनरको तालिम लिएको भए सायद मेरो जीवनको केही भाग फौजमै बित्थ्यो होला, तर नियतिलाई त्यो मन्जुर थिएन। मलाई गनर पदमा बस्न मन लागेन, म पाइलट बन्ने धुनमै लागे। आखिर मलाई पाइलटका निम्ति लिनुपर्ने विशेष तालिम र थप अध्ययनका निम्ति बङ्गलोर पठाउनै पर्यो। बङ्गलोरमा लाहौरको भन्दा माथिल्लो दर्जाको तालिम दिने व्यवस्था रहेछ। त्यहाँ प्रस्थान गर्नु अगावै डाक्टर गफुरले मलाई भनेका थिए, तिमीलाई यहीँ बस भनेको मानेनौ, ठिकै छ जाऊ, तिम्रो सफलताको कामना गर्छु, तर त्यहाँ चाहिँ यहाँको जस्तो कसैसँग पनि मिसबिहेभ नगर्नु नि। मैले आश्वासन दिएँ, म तपाईँको अर्थी याद राख्नेछु।